जिल्लाको फलेवास स्थित खानेगाउँमा रहेको भवानी विद्यापीठ माविले विक्रम सम्बत 2069 सालमा प्रयोगशाला सहितको विज्ञान संकाय सञ्चालन गरी अध्यापन गराउँदै आएको छ। विद्यालयको मेहनत र विद्यार्थीहरूको लगनशीलताका कारण प्रत्येक वर्ष 100% विद्यार्थीहरू उत्तीर्ण गराउन सफल भएकोले पनि विद्यार्थीहरूको विज्ञान संकायमा आकर्षण बढ्दै जान थालेको विद्यालयका प्राचार्य अर्जुन कुमार रेग्मीले जानकारी दिनुभयो। विज्ञान संकाय सुरु गरिएको समयदेखि नै हालसम्म विद्यालयले सबै विद्यार्थी उत्तीर्ण गराउँदै धौलागिरीमै उत्कृष्ट नतिजा हासिल गरी नमुना विद्यालयको रूपमा स्थापित हुन सफल भएको प्राचार्यले बताउनुभयो। वास्तवमा यहाँको व्यवस्थापन समितिका सदस्यहरूको सक्रियता र चाहिँ यो क्षेत्रलाई माया गर्ने यस क्षेत्रबाट यसै विद्यालयबाट पढेर जानुभएका पूर्व विद्यार्थीहरू तथा देशका विभिन्न उच्च ओहदामा पुगेका व्यक्तिहरूको एउटा अत्यन्तै सक्रिय सहयोग, जस्तै डाक्टर पीताम्बर शर्मा, भोलानाथ शर्मा लगायत, हेरबहादुर थापा लगायतको जुन सक्रिय सहयोग र यहाँका प्रबुद्ध समाजसेवीहरूको सहयोगमा हामी विज्ञान संकाय सुरुवात गर्ने जम्मरको विद्यालयले गरेको छ। र चुनौतीहरू धेरै नै छन्, तैपनि चुनौतीहरूलाई स्वीकार गर्दै पूर्व विद्यार्थीहरूको आर्थिक सहयोग सङ्कलन गरेर विज्ञान संकाय हामी सुरुवात गरिरहेका छौँ। विज्ञान संकाय मात्र नभएर विद्यालयले अहिले व्यवस्थापन, शिक्षा तथा मानविकी संकायमा समेत अध्ययन गराउँदै आएको छ। गएका वर्षहरूमा विज्ञान संकायमा जिल्ला बाहिर र सदरमुकाममा कोठा भाडा लिएर अध्ययन गर्दै आएका विद्यार्थीहरू पुनः विद्यालयमा आई भर्ना हुन थालेको विद्यालयका फिजिक्स शिक्षक राजेन्द्र रिजालले बताउनुभयो। 2010 सालमा औपचारिक रूपमा एउटा सानो टहराबाट सुरु गरिएको यो विद्यालय अहिले जिल्लाकै उत्कृष्ट सरकारी विद्यालयको पहिचान बनाउन सफल भएको छ। केही समय पहिले निजी स्कुलको आकर्षणसँगै विद्यार्थी संख्या घटेर अगाडि बढाउन समेत हम्मे हम्मे परेको थियो। विद्यालयमा जिल्लाभित्रकै झन्डै 13 गाविसका साथै छिमेकी जिल्ला बागलुङको दमेक तथा स्याङ्जा लगायतका ठाउँहरूबाट समेत विद्यार्थीहरू अध्ययन गर्न आउने गरेका छन्। विद्यालयभित्रको शान्त वातावरण, दक्ष शिक्षक र राम्रो पूर्वाधारको विकासले राम्रो भएको विद्यार्थीको भनाइ छ। यहाँ टिचरहरू एकदम एक्सपिरियन्सहरू, फेसिलिटीहरू एकदम, ल्याबको फेसिलिटीहरू एकदम धेरै छ। त्यसको पढाइ सरहरूको सक्रियता छ, जे भए पनि सरहरूले राम्ररी पढाउनुहुन्छ, मेहनत गर्नुहुन्छ। विशेष गरी अब बिहान हामीलाई कन्फ्युजन भएको बेलामा सरहरू वरिपरि यहीँ वरिपरि भएका हुनाले हामीले क्वेसनहरू नजानेका प्रश्नहरू उहाँहरूलाई सोध्न सजिलै सकिन्छ। जिल्लामा टाढा धेरै खर्च गरेर पढ्नुपर्ने बाध्यता हटेको छ भने स्थानीय स्तरमा नै गुणस्तरीय शिक्षा ग्रहण गर्न पाउँदा स्थानीय अभिभावक तथा विद्यार्थी पनि दङ्ग भएका छन्। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।